आज म तपाईलाई बीएड सेकेन्ड इयरको यो मेजर इङ्ग्लिस सब्जेक्ट न्यू होराइजन्सको चाहिँ आज म तपाईँलाई यो लेसन 69 जुन चाहिँ अन्तिम लेसन रहेको छ र यो चाहिँ अर्थ्स ग्रिन मेन्टल भन्ने यसको यो लेसनको चाहिँ आज म तपाईँलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ लेसन 69 चाहिँ अर्थ्स ग्रिन मेन्टल जुन चाहिँ राखेल कार्सनद्वारा लेखिएको यो सुरुमा चाहिँ तपाईँले चाहिँ यसको चाहिँ यो लेसनको चाहिँ मेन पोइन्टहरू तपाईँले चाहिँ नोट गर्नुहोस्, यहाँसम्म नोट गर्नुहोस्। त्यसपछि तपाईँहरू चाहिँ यो समरी पनि तपाईँले चाहिँ यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी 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 यहाँसम्म नोट गर्नुहोस्। अब चाहिँ यसलाई म यो टेक्स्टलाई म तपाईँलाई सरर पढेर म तपाईँलाई चाहिँ सुनाउने छु यो लेसनलाई। टपिकमा चाहिँ रहेको छ पृथ्वीको हरित सतह। यस पाठमा लेखक रायल कार्सन मानव जीवनको सम्बन्ध पृथ्वीमा पाइने हरेक प्रकारका वनस्पति र जीवसँग रहेको बताउँछन्। पृथ्वीमा भएको सम्पूर्ण जीव तथा वनस्पतिहरू बीच नङ र मासुको सम्बन्ध रहेको छ भन्दछन्। यदि यस सम्बन्धलाई तोड्ने प्रयास गरिन्छ भने पृथ्वीको सृष्टिमा नै असर पर्नेछ। पृथ्वीको बाहिरी सतह जसलाई हरियालीले ढाकेको छ र त्यस हरियालीमा आश्रित थुप्रै जीवहरू सङ्कटमा पर्ने निश्चित भएको लेखकतर्फ तर्क गर्दछन्। बाहिरी सतहमा पाइने हरित वनस्पतिले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, जस्तै कि विभिन्न वनजन्तुलाई घाँस तथा बाँस, मानवलाई अति आवश्यक हावापानी तथा खाद्यान्न तथा पृथ्वीको आवरणलाई प्राकृतिक सुन्दरता प्रदान गरेको छ। पृथ्वीको हरित सतहलाई मानवले विभिन्न प्रकारका कीटनाशक तथा विषाक्त औषधिहरूको प्रयोग गरेका कारण त्यसमा आश्रित थुप्रै जीव तथा प्रजातिहरूको लोप हुने अवस्थामा पुगेको देखिन्छ। वन जङ्गलमा पाइने प्रजाति तथा बोट बिरुवा र झाडीहरू प्राकृतिक तवरमा प्रजनन गर्ने भएकाले मानव अतिक्रमणले अवरुद्ध पारेको लेखक बताउँछन्। विषाक्त औषधिहरू प्रयोग गर्दा त्यहाँ भएका थुप्रै प्रजातिहरू जसलाई हाम्रा नाङ्गा आँखाले देख्दैनन् ती समेत नष्ट हुने गर्दछन्। त्यसैले होला मानव जातिले आफ्नो वासस्थानको विनाश गरिरहेको लेखक भन्दछन्। अमेरिकाको दक्षिणमा पाइने सेजबुस अर्थात् एक प्रकारको झाडीको विनाशका कारण त्यहाँका तापक्रम तथा वातावरणमा असर गरेको पाइएको छ। यो चाहिँ छोटो रहेको छ पृथ्वीको हरित सतह भन्ने चाहिँ यो चाहिँ यो नेपालीमा रहेको थियो। तपाईँले फेरि पनि पढ्न सक्नुहुन्छ र यो पढ्नुभन्दा अगाडि तपाईँले चाहिँ आफ्नो टेक्स्ट तपाईँले पढ्नुहोस्, अझ धेरै कुरा तपाईँले चाहिँ बुझ्नुहुनेछ यो त्यो पढिसकेपछि। यो पढेर पढ्दाखेरि यहाँनिर केही क्वेसन एन्सर रहेको छ बिफोर यु रिड भनेर। वाट वुड यु लाइक टु सी बियर हिल अर हिल्स कभर्ड विथ लस ग्रिन ग्रिनरी वाइ भनेर भनेको छ। त्यसै गरी क्वेसन नम्बर टूमा इफ देयर वेयर नो स्नो एट अल अन द पिक्स अफ द हिमालयस वुड टुरिस्ट लाइक टु गो देयर अन माउन्टेन फ्लाइट्स वाइ नट। तपाईँले वान र टूको एन्सर तपाईँले यहाँसम्म नोट गर्नुहोस्। नेपाली पनि तपाईँले चाहिँ बुझेर पढ्नु होला, मैले चाहिँ नेपाली पढाएको छैन क्वेसन यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर थ्रीमा आस्क योर फ्रेन्ड्स वेदर देयर नेबर्स ह्याभ युज्ड
chemicals to kill plants in the field. What could be its impact on ecology? भनेर भनेको छ तपाईँ यहाँसम्म नोट गर्नुहोस्. त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्. यहाँ के क्वेसन एन्सरहरू दिएको छ. हाउ हेज द राइटर डेमोन्स्ट्रेटेड द इन्ट्रिकेट रिलेसन्स बिट्विन प्लान्ट्स एन्ड अदर लिभिङ थिङ्स भनेर भनेको छ. तपाईँले यहाँसम्म नोट गर्नुहोस्. त्यसै गरी क्वेसन नम्बर टूमा वाट डज द राइटर मिन टु से आवर एटिट्युड टुवर्ड्स प्लान्ट्स इज सिङ्गुलरली न्यारो वान. हाउ हेज सच अ न्यारो एटिट्युड डिस्टर्ब द इकोलोजिकल ब्यालेन्स. तपाईँहरू यहाँसम्म यसको आन्सर नोट गर्नुहोस्. त्यसै गरी क्वेसन नम्बर थ्रीमा वाइ सुड वी नट डिस्ट्रोय unwanted plants? What could be the harms if they were all cleared off? त्यसै गरी क्वेसन नम्बर फोरमा फ्रम माइक्रोब्स टु मेन अल आर एफेक्टेड बाई केमिकल हर्बिसाइड्स इलुसिडेट द स्टेटमेन्ट विथ रिफरेन्स टु द टेक्स्ट भनेर भनेको छ. तपाईँहरू यहाँसम्म नोट गर्नुहोस्. त्यसै गरी क्वेसन नम्बर फाइभमा पनि वाट आर द डिफरेन्ट पिसेस अफ एभिडेन्स द्याट द राइटर हेज गिभन टु जस्टिफाई द्याट द ब्ल्याङ्केट एप्लिकेसन अफ हर्बिसाइड्स बाई म्यान इज ओन्ली परपेचुएटिङ द प्रब्लम हि सिक्स टु करेक्ट भनेर भनेको छ. तपाईँले यहाँसम्म नोट गर्नुहोस्. त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्. र क्वेसन नम्बर सिक्समा राइट द सेन्ट्रल आइडिया अफ द प्यासेज इन अ प्याराग्राफ भनेर भनेको छ. तपाईँहरू नोट गर्नुहोस् यहाँसम्म. त्यसै गरी यो नोट गर्ने होला. र यहाँनिर फ्री राइटिङ टाइपको क्वेसन यहाँ रहेको छ. राइट एन एसे इन अबाउट 500 वर्ड्स गिभिङ रिजन्स फर प्रिजर्भेसन अफ द इकोलोजिकल ब्यालेन्स. You can give more evidence from Earth's green mantle to show how different forms of life interdependent and interwoven. तपाईँ यहाँसम्म नोट गर्नुहोस्. त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्. त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्. त्यसै गरी यहाँसम्म. त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्. त्यसै गरी क्वेसन नम्बर टूमा राइट एन आर्टिकल टु बी पब्लिस्ड इन एनी न्युज पेपर अन द अर्जेन्सी टु प्रिजर्भ ग्रिनरी इन युर कम्युनिटी भनेर भनेको छ. तपाईँ यहाँसम्म नोट गर्नुहोस्. त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्. त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्. यो चाहिँ रहेको थियो अन्तिम लेसन, जुन चाहिँ 69 मा चाहिँ अर्थ ग्रिन मेन्टल भन्ने चाहिँ
यो चाहिँ लेसन रहेको थियो 69 अन्तिम लेसन रहेको थियो मैले चाहिँ तपाईँलाई चाहिँ सबै लेसनहरूको चाहिँ मैले तपाईँलाई यसरी क्वेसन एन्सरहरू नोट मैले तपाईँलाई चाहिँ सेयर गरिसकेको छु जो यहाँसम्म चाहिँ आइपुग्नु भएको छ तपाईँहरूले चाहिँ अब के गर्नु भन्दाखेरि तपाईँले चाहिँ यो नोट गरिसकेपछि तपाईँले चाहिँ फेरि पनि तपाईँले चाहिँ सुरु वानदेखि नै तपाईँले चाहिँ त्यसलाई चाहिँ त्यसलाई स्टडी गर्न सक्नुहुन्छ कसरी स्टडी गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूसँग प्रशस्त टाइम छ भने तपाईँले चाहिँ टेक्स्ट पढ्नुहोस् पहिला सुरुमा तपाईँको बुकमा भएको टेक्स्ट पढ्नुहोस् सर लगाएर तपाईँले चाहिँ त्यसलाई बुझे पनि नबुझे पनि तपाईँले चाहिँ सर लगाएर तपाईँले चाहिँ पढ्नुहोस् एकचोटि पढ्नुहोस् तपाईँले कति तपाईँले पढ्दै गर्दाखेरि तपाईँले धेरै कुरा चाहिँ बुझ्नुहुन्छ त्यहाँको तपाईँलाई चाहिँ गाह्रो हुनु भनेको मिनिङ वर्डहरू गाह्रो हुने हो तर पनि टेन्सन नमानिकन तपाईँले चाहिँ वानदेखि तपाईँले चाहिँ सुरुदेखि मतलब त्यो एउटा लेसन सुरुदेखि पढ्नुहोस् अन्तिमसम्म पढ्नुहोस् पढिसकेपछि तपाईँले चाहिँ अनि यो मेन पोइन्टहरू भन्दा पनि तपाईँले समरी पढ्न सक्नुहुन्छ जति पनि मैले नेपालीमा तपाईँलाई चाहिँ समरी दिएको छु यहाँ सेयर गरेको छु यो समरी त्यसपछि पढ्नुहोस् अथवा तपाईँले यो नेपालीमा समरी पढेर तपाईँले चाहिँ इङ्ग्लिसमा तपाईँले चाहिँ टेक्स्ट आफ्नो बुकमा भएको टेक्स्ट पढ्न सक्नुहुन्छ त्यो काम चाहिँ तपाईँले चाहिँ रिभाइज जो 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 यहाँसम्म पुग्नु भएको छ तपाईँहरूले चाहिँ मैले फेरि पनि यो भनिरहेको छु तपाईँले चाहिँ सुरुमा चाहिँ आफ्नो टेक्स्ट पढ्नुहोस् टेक्स्ट पढिसकेपछि यो समरी पढ्नुहोस् यो समरी पढिसकेपछि अब नेपाली समरी पढिसकेपछि अब तपाईँले चाहिँ याद गर्नुपर्ने जुन चाहिँ कण्ठ पार्नुपर्ने होइन अब कण्ठ पार्नु पर्नेछ यो पोइन्टहरू चाहिँ 8-10 पोइन्टहरू छ यो चाहिँ कण्ठ पार्नुहोस् तपाईँ चाहिँ यसैलाई तपाईँले लेखेर पनि अनि यही सेन्टेन्सहरू लेखेर पनि तपाईँले चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ क्वेसन एन्सरहरू तपाईँले चाहिँ देख्न सक्नुहुन्छ त्यही भएर तपाईँले चाहिँ यो मेन पोइन्टहरू पनि तपाईँले चाहिँ कण्ठ पार्नुहोस् पहिले सुरुमा चाहिँ टेक्स्ट पढ्नुहोस् टेक्स्ट पढिसकेपछि त्यसलाई बुझ्नको निम्ति नेपालीमा तपाईँले पढ्नुहोस् नेपालीमा पढिसकेपछि अब त्यसलाई चाहिँ तपाईँले चाहिँ मेन पोइन्टहरू तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ र त्यसपछि यो याद गरे तिनवटा याद गरिसकेपछि क्वेसन एन्सरहरू जुन रहेको छ क्वेसन एन्सरहरू चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ अब त्यसको एन्सर मैले तपाईँलाई चाहिँ सेयर गरिसकेको छु एन्सर पनि तपाईँले चाहिँ पढ्नुहोस् त्यसपछि एन्सर पढिसकेपछि त्यो तिनवटा कुरा बुझिसकेपछि तपाईँले चाहिँ कुनै पनि एन्सर चाहिँ तपाईँको क्वेसनको एन्सर तपाईँले चाहिँ सजिलै लेख्न सक्नुहुन्छ किनकि त्यही क्वेसनबाट नै त्यही टेक्स्टहरूबाट त्यही लेसनभित्रबाट तपाईँलाई सोधेको हुन्छ होइन बाहिरी कुराहरू तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ बाहिरी आउट क्वेसनहरू जुन आउँछ त्यसलाई चाहिँ तपाईँले चाहिँ मिलाएर लेख्न पनि सक्नुहुन्छ यो तिनवटा काम तपाईँले चाहिँ गरिसक्नु भइसकेपछि यसलाई चाहिँ तपाईँले चाहिँ डेली अब रिभाइज गर्नुहोस् तपाईँले चाहिँ सुरुदेखि रिभाइज गर्नुहोस् अनि त्यसपछि मैले पनि भने जुन 69 टपिकहरूमा यो लेसनहरू रहेको छ सुरुदेखि अन्तिमसम्म पनि तपाईँले चाहिँ 69 तपाईँले चाहिँ याद गर्नुहोस् आज तपाईँले चाहिँ त्यो जुन लिस्ट छ 69 त्यसलाई तपाईँले चाहिँ पढ्नुहोस् एकचोटि पढ्नुहोस् दुईचोटि पढ्नुहोस् अथवा त्यसलाई ग्रुप बनाएर पढ्नुहोस् आज 10 लेसन के अरे पहिला सुरुमा 10 लेसन याद गर्नुहोस् त्यसपछि 20 अर्को 10-20 यसरी चाहिँ तपाईँले टपिकहरू पहिला टपिकहरूमा तपाईँले चाहिँ याद गर्नुहोस् सुरुमा चाहिँ ताकि तपाईँले चाहिँ बिर्सिनु हुन्न यो जुन न्यू होराइजनमा चाहिँ यसमा चाहिँ यतिवटा टपिकहरू छ होइन तपाईँको तपाईँले एकछिन त्यो बुक बन्द गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ कुन चाहिँ लेसन छ त होइन अथवा अन्तिममा कति कुन चाहिँ लेसन छ त अथवा बिचबिचमा गइसकेपछि कुन कुन लेसनहरू छन् बायोग्राफी कुन कुन छ स्टोरी कुन कुन छ पोएम कुन कुन छ होइन अनि त्यसपछि फिक्सन कुन कुन छ नन फिक्सनहरू कुन कुन छ भनेर त्यो तपाईँले चाहिँ दिमागमा तपाईँको आयो भने तपाईँले चाहिँ एन्सरहरू अथवा तपाईँले क्वेसनको एन्सरहरू लेख्दाखेरि प्याराग्राफहरू लेख्दाखेरि सेन्टेन्सहरू लेख्दाखेरि तपाईँलाई चाहिँ सजिलो हुन्छ लेख्नको निम्ति सजिलो हुन्छ नत्र यो कुराहरू तपाईँलाई चाहिँ याद भएन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि क्वेसन एउटा लिनुहोस् क्वेसनको तपाईँले एन्सर लेख्न थाल्नुहोस् तपाईँले पढ्नुभएको छ भने सबै कुराहरू त्यसको टेक्स्टहरूको बारेमा अन्त तपाईँ त्यो त्यसको मेन पोइन्टहरू तपाईँले पढ्नुभएको छ भने तपाईँले एक दुईवटा सेन्टेन्स तपाईँले आरामले लेख्न सक्नुहुन्छ त्यसलाई तपाईँले ब्रिफ गर्न सक्नुहुन्छ तर जसले चाहिँ अब यो पढ्नुभएको छैन समरी पढ्नुभएको छैन मेन पोइन्ट पनि पढ्नुभएको छैन अनि टेक्स्टको नाम पनि के हो लेसनको नाम पनि के हो त्यो पनि थाहा छैन भने तपाईँलाई चाहिँ क्वेसनको एन्सर एउटा सेन्टेन्स लेख्न पनि तपाईँलाई चाहिँ गाह्रो पर्छ त्यो कारणले गर्दा चाहिँ कहाँबाट सुरु गर्ने के हो भनेर अल्मल पर्छ त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ
मेन पोइन्टहरू यो क्विक के अरे लेसनहरू लेसन चाहिँ तपाईँले चाहिँ सुरुमा पढ्नुहोस्, लेसन पढ समरी पढ्नुहोस्। समरी पढिसकेपछि मेन पोइन्टहरू यहाँनिर छ सातवटा, हरेकमा त छ सातवटा चाहिँ छ, पक्कै पनि छैन, त्यसको त्यो भन्नु दस जति होला, त्यो तपाईँ त्यसलाई तपाईँले चाहिँ याद गर्नुहोस्। त्यो याद गरिसकेपछि त्यसपछि त्यहीँ भएको क्वेसन एन्सरहरू छन्, क्वेसनहरू क्वेसनहरूको एन्सरहरू तपाईँले पहिला सुरुमा चाहिँ याद गर्नुहोस्। याद होइन, क्वेसन एन्सरहरू चाहिँ तपाईँले चाहिँ पढ्नुहोस्। अब याद गरेर तपाईँ साध्य पनि हुँदैन होइन, क्वेसन एन्सरहरू अनि समरी पनि याद गर्ने साध्य पनि हुँदैन। त्यो कारणले तपाईँले चाहिँ यो कुराहरू तपाईँले गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो स्टडीमा चाहिँ इम्प्रुभ तपाईँले चाहिँ पाउनुहुन्छ। त्यसरी तपाईँले स्टडी गर्न सक्नुहुन्छ, सेल्फ स्टडी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो तपाईँलाई चाहिँ मैले यो अन्तिम सबै लेसनहरूको बारेमा मैले तपाईँलाई चाहिँ नोटहरू यो क्वेसन एन्सरहरू सबै मैले तपाईँलाई सेयर गरेँ। तपाईँलाई सुरुदेखि रिभाइज गर्नु होला, त्यसरी तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। अब यसको यो सब्जेक्टको केही बाँकी रहेको कुराहरू छन् भने म तपाईँलाई चाहिँ पक्कै पनि म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। यसको बारेमा अझ बुझ्नको निम्ति म तपाईँलाई भिडियोहरू म बनाउने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, अनि त्यसपछि मेरो यो भिडियोहरूलाई तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।